नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले फन्डामेन्टली स्ट्रङ हाइड्रो पावर कम्पनीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। खास गरी फन्डामेन्टली स्ट्रङ पनि आज हामीले प्रति शेयर आम्दानी अर्थात् ईपीएस को आधारमा कुरा गर्नेछौँ। अहिले नेप्सेमा लिस्टेड भएका 87 वटा हाइड्रो पावर कम्पनीहरू छन्। अब यति धेरै कम्पनीहरूबाट हामीले कसरी स्ट्रङ कम्पनी छान्ने एकदमै जटिल कुरा हो। यसर्थ मैले तपाईहरुको लागि सहजताको लागि आज नेप्सेमा लिस्टेड भएका 87 वटा कम्पनीहरू मध्ये मैले फेला पारेसम्मका 7 वटा कम्पनी लिएर आएको छु जो फन्डामेन्टली स्ट्रङ छन् र तिनीहरूको ईपीएस चाहिँ 10 भन्दा बढी छ। र यसरी ईपीएस 10 भन्दा बढी भएका हाइड्रो पावर कम्पनीमा हामीले मिड तथा लङ टर्मको लागि पनि लगानी गर्न सक्छौं, सुरक्षित मानिन्छन्। त्यो हिसाबमा चाहिँ आजको बसाइमा हामीले फन्डामेन्टली स्ट्रङ हाइड्रो पावरको कुरा गर्नेछौं र जसको ईपीएस चाहिँ 10 भन्दा बढी छन्। उसो त फन्डामेन्टली स्ट्रङ भएका हाइड्रो पावर कम्पनी अरु पनि छन्, तर तिनीहरूको ईपीएस चाहिँ 10 भन्दा कम भएको हुन सक्छ। आज मैले जानकारीमा राखेका बाहेक अन्य कम्पनी पनि यदि 10 भन्दा माथि ईपीएस भएका कम्पनी छन् भने कृपया तपाईहरुले कमेन्टमा थपिदिनु होला। अब लागौं आजको जानकारीतर्फ र आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरुले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7stock आइडियाज हानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा दबाई अलमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ र शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेट तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। अब लागौं आजको जानकारीतर्फ। आजको जानकारीको पहिलो कम्पनी रहेको छ SHPC। आज हामी सबै कम्पनीहरुको ईपीएस 10 भन्दा माथि भएको कम्पनी मात्रै राख्ने छौं। अहिले बजारमा एसएचपीसी को कारोबार हेर्नुहुन्छ भने 292 मा कारोबार भइरहेको छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 403 रुपैयाँ सम्म माथि पुगेको यो कम्पनी तल झर्दा 250 सम्म झरेको देख्छौं। 120 दिनको एभरेज हेर्नुहुन्छ भने 348 रुपैयाँ देख्नुहुन्छ। एक वर्षमा यो कम्पनी 14.55% ले बढेको देखिन्छ र यसको ईपीएस चाहिँ 11.98 रुपैयाँ देखिन्छ। पी रेशियो 24.37 देखिन्छ भने बुक भ्यालु यो कम्पनीको 172.51 रुपैयाँ देखिन्छ। यसर्थ फन्डामेन्टली यो कम्पनी एकदमै स्ट्रङ देखिन्छ र यसको लाभांशको इतिहास हेर्छौं भने लगातार यो कम्पनीले प्राय 10% को आरआरईमा लाभांश दिएको देखिन्छ। 10 10 10 10 यसरी लगानीकर्ताहरूलाई धेर थोर लाभांश खुवाउने फन्डामेन्टली स्ट्रङ कम्पनी यदि तपाईले खोज्नु भएको छ भने एसएचपीसी हुन सक्छ। एउटा राम्रो बाइङ जोनमा आएर बसिरहेको छ र कुनै पनि आर्थिक वर्षमा प्राय यसले चाहिँ लगानीकर्तालाई निराश बनाएको छैन र बजारमा बढोत्तरी हुँदाखेरि सप्लाई अलि धेरै भएको हिसाबमा चाहिँ छिटो नबढे पनि बढ्ने बेलामा चाहिँ राम्रै बढ्ने बिस्तारै गरेर राम्रै बढ्ने गरेको हामीले यो कम्पनीलाई पाउँछौं। यसर्थ फन्डामेन्टली स्ट्रङ कम्पनी खोज्नु भएको छ भने यो कम्पनी तपाईको रोजाइमा पर्न सक्छ। अर्को कम्पनी रहेको छ ग्रीन भेन्चर लिमिटेड्स। यो पनि 10 भन्दा माथि ईपीएस भएको, यसको ईपीएस चाहिँ तपाईले 10.21 रुपैयाँ पाउनुहुन्छ। पी रेशियो 33.01 देखिन्छ। बुक भ्यालु 107 रुपैयाँ 22 पैसा देखिन्छ। एक वर्षमा यो कम्पनी 16.21% ले बढेको छ। 120 दिनको एभरेज हेर्नुहुन्छ भने 372 रुपैयाँ 96 पैसा देखिनुहुन्छ। 52 हप्तामा यो कम्पनी 511 सम्म पुगेको थियो भने तल झर्दा यो कम्पनी 272 रुपैयाँ सम्म झरेको देखिन्छ। अहिले बजारमा 337 रुपैयाँमा कारोबार भइरहेको यो कम्पनी पनि फन्डामेन्टली स्ट्रङ देखिन्छ। फन्डामेन्टल इन्डिकेटर हेर्छौं भने राम्रो देखिन्छ र अहिले बजारमा घटिरहेको अवस्थामा हामीले यो कम्पनी किन्न पाइरहेका छौं। एउटा राम्रो सपोर्टको नजिकतिर आउन खोजिरहेको छ। 320 तिरको सपोर्टमा आउँछ भने मज्जाले किन्न सक्छौं र यही लेभलबाट पनि थोर गर्दै आफ्नो पोर्टफोलियोमा राख्न सक्छौं यो कम्पनीलाई र मिड टर्म तथा लङ टर्मसम्म राखेर राम्रो मुनाफा हासिल गर्न सकिने एउटा हाइड्रो पावरको रूपमा यो कम्पनीलाई पनि तपाईले हेर्न सक्नुहुन्छ। हाम्रो हेतु के हो भने ट्रेड नै गर्ने हो भने पनि फन्डामेन्टली स्ट्रङ कम्पनीमा गरौँ र सुरक्षित बसौं भन्ने मात्रै हो। किनभने अहिले बजारमा चाहिँ निकै सस्ता 150-60 मा पनि कम्पनीहरू छन्, तर तिनीहरूले आगामी 5-7 वर्षसम्म नै कुनै पनि लाभांश खुवाउन नसक्ने अवस्थामा छन्। तर यी कम्पनीहरू भनेका फन्डामेन्टली केही हदसम्म राम्रा, ग्रोथ हुँदाखेरि पनि राम्रो ग्रोथ हुने हैन र धेर थोर लाभांश पनि दिन सक्ने क्षमता राख्ने हुनाले आजको बसाइमा हामीले यसरी कम्पनी रोजेका छौं। र अर्को कम्पनी रहेको छ रुरु। तपाई हेर्न सक्नुहुन्छ
अहिले बजारमा 730 रुपियाँमा कारोबार भइरहेको कम्पनी एक वर्षमा 3.57%ले घटेको पाउनुहुन्छ। 52 हप्तामा यो कम्पनी 875 सम्म पुगेको थियो भने तल झर्दाखेरि 665 रुपियाँसम्म झरेको थियो। यसैगरी 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 766 रुपियाँ 82 पैसा देखिन्छ। एभरेज मूल्यभन्दा हामीले तल नै यो कम्पनीलाई किन्न पाइरहेका छौँ। एक वर्षमा 1.35%ले घटेको यो कम्पनीको EPS 13.95 रुपियाँ देखिन्छ। पी रेसियोको आधारमा 52.33 देखिन्छ भने बुक भ्यालु यो कम्पनीको 132.28 रुपियाँ देखिन्छ। र यो कम्पनीले पनि निरन्तर रूपमा लगानीकर्ताहरूलाई लाभांश दिँदै आएको छ। यो आइपिओबाट लिस्टेड भएदेखि नै लगातार यसले लाभांश दिएको छ। 76-77 मा 10.53% नगद लाभांश दिएको थियो भने 77-78 मा 10% बोनस सेयर र 0.53 कर तिर्ने प्रयोजनको लागि नगद लाभांश दिएको थियो भने 78-79 मा पनि यो कम्पनीले 10% बोनस सेयर र 0.53% नगद लाभांश कर तिर्ने प्रयोजनको लागि दिएको देखिन्छ। यसर्थ निरन्तर रूपमा लाभांश दिन सक्ने क्षमता राख्ने फन्डामेन्टली स्ट्रङ भएको र सप्लाई पनि कम भएको कारणले स्विङ आउँदाखेरि पनि एकदम छिटो र धेरै स्विङ आउने कम्पनीको रूपमा तपाईले रुरुलाई बुझ्न सक्नुहुन्छ। यसर्थ घटेको मौकामा यो कम्पनी पनि तपाईले आफ्नो पोर्टफोलियोमा एड गर्नुभयो भने छोटो समयमा पनि राम्रो कमाई, मिड टर्म तथा लङ टर्ममा पनि राम्रो कमाई हुन सक्ने पोसिबिलिटी बोकेको कम्पनीको रूपमा मैले रुरुलाई हेरेको छु। यसपछि अर्को कम्पनी छ माउन्टेन एनर्जी, यामियन माउन्टेन एनर्जी नेपाल लिमिटेड। यो कम्पनी पनि EPS को आधारमा 10 भन्दा माथि अर्थात् यसको EPS 20.63 रुपियाँ देखिन्छ। पी रेसियो 37.83 देखिन्छ भने बुक भ्यालु यसको 161.28 रुपियाँ देखिन्छ। 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने यो कम्पनीको 902.65 रुपियाँ देखिन्छ भने 52 हप्तामा यो कम्पनी 1092 सम्म पुगेको थियो भने तल झर्दा यो कम्पनी 692 सम्म झरेको देखिन्छ। अहिले बजारमा 779.90 रुपियाँमा कारोबार भइरहेको कम्पनी घटेको अवस्थामा हामीले किन्न पाइरहेका छौँ र एउटा राम्रो सपोर्टमा पनि छ यो कम्पनी। 737 तिरको एउटा राम्रो सपोर्टबाट यसले थोरै रिभर्सल दिने कोसिस गरिरहेको छ। यो बेला नै किन्यो भने पनि एउटा राम्रो गेन हुन सक्ने सम्भावना छ, किनभने चार्टमा हेर्छौँ भने एउटा राम्रो सपोर्टबाट यसले रिभर्सल दिइरहेको छ। उसो त लगानी गर्नु अगाडि समग्र बजारको स्थिति कस्तो छ भन्ने कुरा पनि केलाउनु पर्ने हुन्छ। तर हाम्रो हेतु के हो भने यो कम्पनीको बारेमा मात्रै कुरा गर्दाखेरि चाहिँ फन्डामेन्टली स्ट्रङ छ, EPS राम्रो छ र धेर थोर लाभांश पनि हामीलाई दिन सक्छ। त्यो कारणले गर्दाखेरि एउटा फन्डामेन्टली स्ट्रङ कम्पनी हामीले खोजिरहेका छौँ भने यो पनि उपयुक्त हुन सक्छ। आर्थिक वर्ष 78-79 मा चाहिँ यो कम्पनीले 10.53% चाहिँ नगद लाभांश दिएको थियो। यसर्थ यो कम्पनी पनि एउटा फन्डामेन्टली स्ट्रङ र EPS राम्रो भएको कम्पनीको रूपमा रहेको छ। अर्को हाइड्रो पावर हेर्नुपर्दा SMH छ, जसको पनि EPS 10 भन्दा माथि नै छ। यसको EPS हेर्नुहुन्छ भने 11.06 रुपियाँ देख्नुहुन्छ। बजारमा अहिले 529 रुपियाँमा कारोबार भइरहेको छ। एक वर्षमा हेर्नुहुन्छ भने 3.1%ले बढोत्तरी भएको छ यो कम्पनीमा। त्यसैगरी 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने माथि जाँदा यो कम्पनी 649 रुपियाँसम्म गएको थियो भने तल झर्दा 391 सम्म झरेको देखिन्छ। माफ गर्नु होला, अघि मैले यसलाई एक वर्षमा 3.1%ले बढेको छ भनेको थिएँ, त्यो मिस्टेक हुन गएछ। एक वर्षमा यो कम्पनी चाहिँ बढ्ने तथा घट्ने केही पनि नभएको देखिन्छ, एभरेजमै देखिन्छ। यो 3.1 चाहिँ अन्तिम कारोबारको दिनमा बढेको मूल्य हो, मैले सच्याउन चाहेँ। यसको EPS मैले अघि नै भनिसकेँ 11.6 रुपियाँ छ। पी रेसियो 47.83 देखिन्छ भने बुक भ्यालु 110.91 रुपियाँ देखिन्छ। यसरी हेर्छौँ भने यो सुपर माई हाइड्रो पावर SMH पनि फन्डामेन्टली स्ट्रङ र EPS राम्रो भएको हाइड्रो पावर कम्पनीको रूपमा छ र यसको लाभांशको इतिहास हेर्छौँ भने नगद लाभांश मात्रै दिएको देखिन्छ। 76-77 मा 7.16% र 77-78 मा 11.50% यसले नगद लाभांश चाहिँ यसका लगानीकर्ताहरूलाई दिएको देखिन्छ। र अहिले घटेर तल आएको अवस्थामा छ। लगानी गर्ने भने एउटा राम्रो अवसर पनि हुन सक्छ, तर कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि अहिले घट्दो बजार छ। यसर्थ एकैचोटि लगानी नगर्नुहोला, थोरै थोरै गर्दै एड गर्न मिल्ने खालको कम्पनी चाहिँ यो हो है त, फन्डामेन्टली स्ट्रङ कम्पनी हो।
मूल्यको आधारमा पनि अलिकति महँगो भएको हुनाले एकैचोटि लगानी नगर्नु होला। फल आयो भने चाहिँ धेरै फल आउन सक्ने सम्भावना पनि रहन्छ माथि प्राइस रहेका कम्पनीहरुमा। त्यसपछि गएर अर्को कम्पनी छ NSDL। फन्डामेन्टली स्ट्रङ कम्पनीको कुरा गर्दा NSDL लाई पनि भुल्नु हुँदैन। अहिले बजारमा 342.70 रुपैयाँमा कारोबार भइरहेको कम्पनी एक वर्षमा हेर्नुहुन्छ भने 14.23% ले बढेको देखिन्छ। 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ 359.07 रुपैयाँ देखिन्छ भने 52 हप्तामा यो कम्पनी 431 रुपैयाँसम्म पुगेको थियो भने तल झर्दा 294 सम्म झरेको देखिन्छ। पी रेशियोको आधारमा यो कम्पनी अलिकति महँगो नै देखिन्छ किनभने पी रेशियो 30.04 देखिन्छ। EPS 11.41 छ। बुक भ्यालु राम्रो छ 112.72 रुपैयाँ देखिन्छ। र यसको लाभांशको इतिहास हेर्छौं भने प्राय यसले लगानीकर्तालाई निराश नगरेको पाउँछौं। बोनस शेयर नै प्राय यसले दिएको पाउँछौं 4 अनि त्यसपछि गएर 15 दिएको छ, त्यसपछि 7 दिएको छ अनि 5% बोनस शेयर दिएको छ। यसरी हेर्छौं भने फन्डामेन्टली स्ट्रङ भएको र बजारमा चाहिँ हाइड्रो पावर सेक्टरमा बढोत्तरी देख्दाखेरि राम्रो स्विङ दिने कम्पनीको रूपमा मैले NSDL लाई बुझेको छु। तपाईले यसको इतिहास पनि हेर्न सक्नुहुन्छ, यसको चार्ट पनि हेर्न सक्नुहुन्छ। जब जब यो कम्पनीमा बढोत्तरी आएको छ ठूलो नै बढोत्तरी हामीले देख्न पाउँछौं। यहाँबाट एकदम ठूलो भोल्युम सहित बढेर एकदमै राम्रो रिटर्न दिएको छ। त्यसपछि साइडवेज गरेर अलिकति फल आइसकेपछि फेरि एउटा राम्रो रिटर्न दिएको छ। अहिले धेरै फल भइसकेपछि फेरि एउटा चाहिँ फेरि पनि एउटा राम्रो फल भएर बढ्न सुरु गरेको छ। यति बेला पनि एउटा राम्रो रिटर्न दिने सम्भावना छ। बुलिश क्यान्डल बनाए पनि भोल्युम पनि बढ्न सकेको देखिदैन। यसर्थ तपाईले यो कम्पनीलाई वाच लिस्टमा राखेर घटेको मौकामा चाहिँ किन्न सक्नुहुन्छ। यसैगरी हामीले 6 वटा कम्पनी बतायौं र अन्तिम कम्पनीको रूपमा म तपाईहरुमाझ राख्न गइरहेको छु माण्डु कम्पनी चाहिँ भर्खरै IPO बाट लिस्टेड भएको कम्पनी हो। उसो त यसको डाटाहरु केही पनि देखाएको छैन। अहिले बजारमा 446 रुपैयाँ 80 पैसामा कारोबार भइरहेको कम्पनी, यसको कुनै हिस्ट्री छैन तर फन्डामेन्टली स्ट्रङ छ। प्रिमियमबाट चाहिँ IPO जारी गरेको कम्पनी। यसको कम्पनीको वेबसाइटमा गएर हेर्छौं भने यसको EPS चाहिँ 26 रुपैयाँ 20 पैसा देखिन्छ। 2079 को पुस मसान्तसम्मको रिपोर्ट हेर्छौं भने 26 रुपैयाँ 20 पैसा देखिन्छ र बुक भ्यालु पनि 122 रुपैयाँ 63 पैसा देखिन्छ। यसरी हेर्छौं भने माण्डु पनि एउटा फन्डामेन्टली स्ट्रङ कम्पनीको रूपमा हामीले हेर्न सक्छौं। यो कम्पनी पनि घटेको मौकामा तपाईले आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। यसरी आजको बसाइमा रहेर हामीले फन्डामेन्टली स्ट्रङ कम्पनी जसको EPS 10 भन्दा माथि छ हाइड्रो पावर सेक्टरमा त्यस्ता कम्पनीको बारेमा कुरा गर्यौं। कुल 87 वटा कम्पनी लिस्टेड छन् हाइड्रो पावरबाट। त्यसमध्ये आज हामीले तपाईहरुलाई चुज गरेर 7 वटा कम्पनी चाहिँ तपाईमाझ पस्किने प्रयास गर्यौं। यो चुज गर्ने क्रममा एउटा सानो मेहनत पनि लाग्यो हैन। पक्कै पनि यो मेहनतलाई चाहिँ मध्यनजर गर्दै तपाईहरुले हाम्रो भिडियोलाई एउटा लाइक गरिदिनु होला। साथै आज यो भिडियोमा छुटेको हुन सक्छ कुनै कम्पनी फन्डामेन्टली स्ट्रङ भएको र तपाईको EPS चाहिँ 10 भन्दा माथि भएका कुनै कम्पनी छुटेका छन् भने कृपया तपाईहरुले कमेन्टमा चाहिँ एड गरिदिनु होला, त्यहाँ थपिदिनु होला, लेखिदिनु होला। र आजको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै रचनात्मक प्रतिक्रिया दिनु होला। यति भन्दै यहाँहरुको समय शुभ बितोस् भन्दै आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सनमा क्लिक गरिदिनु होला भन्ने विशेष अनुरोध सहित हामी बिदा चाहन्छौं। यहाँहरुको समय शुभ बितोस्। नमस्कार, शुभ समय।